Hello friends, Namaste. You are watching The Best Preparation, a big platform for learning English language. Please don't forget to subscribe this channel, share this video to your friends, like and comment. Okay, now let's move on to today's lesson. आजको यस लेसनमा 100 भन्दा बढी शब्दहरू सिकिँदैछ। त्यो पनि एकदमै मिनिङफुल तरिकाले। कस्तो हो त तरिका भन्दाखेरि एन्टोनिम्स or अपोजिट्स। अपोजिट्स भनेको विपरीतार्थक शब्दहरू। हामीलाई थाहा छ आउनुको जानु हुन्छ नि, हो? अनि त्यस्तै खालका शब्दहरू जस्तो किप भनेको राख्नु, पाल्नु, थ्रो भनेको फाल्नु, फ्याँक्नु। फ्याँक्नुलाई थ्रो भन्छ भने राख्नुलाई किप भनेर। अब यो सामान राख्नु पनि किप हुन्छ, वचन राख्नु पनि किप योर वर्ड्स। तपाईको वचन राख्नुहोस्, किप योर वर्ड्स। Why don't you keep your words? Why don't you keep your words again and again? किन तपाई बारम्बार आफ्नो वचन पूरा गर्नुहुन्न? Keep words भनेको वचन पूरा गर्नु। तर keep the cow भनेको गाई पाल्नु भयो। Keep this mobile in the cupboard भन्यो भने यो मोबाइल दराजमा राख भयो। यसरी हुन्छ। थ्रो भनेको फाल्नु, फाल्नु फ्याँक्नु पनि भन्छौं, थ्रो गर्नु। नोन जानेको चिनेको, अननोन नजानेको नचिनेको थाहा नभएकोलाई अननोन भनिन्छ। नोन भनेको जानेको चिनेको थाहा भएको, अननोन भनेको चाहिँ नजानेको नचिनेको थाहा नभएको। लिगल, लिगल भनेको कानुनी, लिगल। इलिगल, इलिगल भनेको चाहिँ गैर कानुनी, गर्नु नहुनेलाई इलिगल भनिन्छ, कानुनले नदिएको। लिगल भनेको चाहिँ कानुनले दिएको। लेन्ड, ऋण दिनु, सापटी दिनुलाई लेन्ड भनिन्छ भने बरो भनेको चाहिँ ऋण लिनु, सापटी लिनु, बरो। लेन्ड र बरो भन्ने यो पेयर पनि जान्नुपर्छ। त्यस्तै इम्पोर्ट, इम्पोर्ट गर्नु भनेको आयात गर्नु। अनि एक्सपोर्ट, एक्सपोर्ट गर्नु भनेको निर्यात गर्नु। ओके? इन्कम, इन्कम भनेको आम्दानी, आय। इन्कम भनेको आय हो, आम्दानी हो। इन्कम सोर्स भन्यो भने आय स्रोत हुन्छ। अनि एक्सपेन्स, एक्सपेन्स भनेको खर्च। What is your income source? तपाईको आय स्रोत के हो? How do you manage your expenses? तपाई डेली एक्सपेन्सेस भनौं, तपाई दैनिक खर्चहरू कसरी म्यानेज गर्नुहुन्छ? इन्क्रिज, बढ्नु, त्यसको अपोजिट डिक्रिज हुन्छ। डिक्रिज हुनु भनेको घट्नु। प्राइस इज इन्क्रिजिङ डे बाई डे, दिनदिनै मूल्य बढिरहेको छ। प्राइस इज डिक्रिजिङ डे बाई डे, दिनदिनै घटिरहेको छ। इनसाइड भित्रपट्टि, आउटसाइड बाहिरपट्टि। इनसाइड द बिल्डिङ, आउटसाइड द बिल्डिङ। ओके? नेक्स्ट, हार्ड, हार्ड भनेको कडा, सफ्ट भनेको नरम।
हार्ड फुड, सफ्ट फुड। अनि हेट गर्नु भनेको मन नपराउनु, घृणा गर्नु। लभ भनेको माया गर्नु, मन पराउनु। लभ गर्नु भनेको माया गर्नु, मन पराउनु पनि लभ हुन्छ। कसैले आई लभ प्लेइङ फुटबल भन्यो भने म फुटबल खेल्न मन पराउँछु भन्ने अर्थ पनि लाग्छ। हेभी भनेको गरौँ, लाइट हल्का। हेल्थी भनेको स्वस्थ, अनहेल्थी भनेको अस्वस्थ। हेल्थी, अनहेल्थी। अनिस्ट, इमानदार भएछ, इमानदारलाई अनेस्ट भनिन्छ। डिसअनेस्ट भनेको बेइमान। ही इज भेरी अनेस्ट भन्यो भने ऊ इमानदार छ। आई डोन्ट लाइक डिसअनेस्ट पर्सन, म बेइमान मान्छेहरू मन पराउँदिन। लेस, कम, मोर, बढी। लाइक मन पराउनु, डिसलाइक मन नपराउनु। लिक्विड तरल, सोलिड ठोस। लङ लामो, सर्ट छोटो। Okay, now make बनाउनु, destroy बिगार्नु। maximum बढीमा, minimum कम्तीमा। mental मानसिक, physical शारीरिक। moral नैतिक, immoral अनैतिक। Okay, now next natural भनेको प्राकृतिक, आर्टिफिशियल भनेको कृत्रिम। नेसेसरी आवश्यक, अननेसेसरी अनावश्यक। नेगेटिभ नकारात्मक, पोजिटिभ सकारात्मक। न्यू नयाँ, ओल्ड पुरानो। ओल्ड न्यू फेसन, ओल्ड फेसन। न्यू हाउस, ओल्ड हाउस। ओल्ड। अबे आज्ञा मान्नु, डिसअबे अटेर गर्नु। आज्ञाको पालना नगर्नु डिसअबे भनिन्छ। अबे भनेको आज्ञाको पालना गर्नु, मान्नु। ओपन खोल्नु, क्लोज बन्द गर्नु। ओरल मौखिक, रिटर्न लिखित। पीस शान्ति, वार झगडा। पार्ट अंश, होल पूरा। पार्ट अफ इट यसको एक पार्ट अफ इट भनेको यसको अंश। होल अफ इट भनेको यो पुरै, होल। पुअर गरिब, रिच धनी। practical व्यावहारिक, impractical अव्यावहारिक। Okay, it's very practical. You have to do it. You have to follow it. Follow गर्नुपर्छ। It's very practical. यो धेरै व्यावहारिक छ। I don't like it. It's impractical. म यो मन पराउँदिन, यो अव्यावहारिक छ। प्राइभेट निजी, पब्लिक साझा। सार्वजनिक साझालाई पब्लिक भनेर भनिन्छ। प्रॉफिट नाफा, लस
नोक्सान, पनिश दण्ड दिनु, रिवार्ड पुरस्कार दिनु, प्योर शुद्ध, इम्प्योर अशुद्ध, पुश धकेल्नु, पुल तान्नु, क्विक छिटो, स्लो ढिलो। यही क्विकबाट क्विकली पनि हुन्छ, स्लोबाट स्लोली पनि हुन्छ। ओके, र काँचो, राइप पाकेको, रेगुलर नियमित, इरेगुलर अनियमित, रिमेम्बर सम्झनु, फर्गेट बिर्सनु, राइट ठिक, रङ गलत। राइट भनेको सही ठिक, रङ भनेको गलत। अब your answer is right, your answer is wrong, गलत छ, त्यस्तो खालको भयो। सेभ बचाउनु, किल मार्नु, स्पेन्ड खर्च गर्नु, अन कमाउनु, स्ट्रङ बलियो, विक कमजोर, टेक लिनु, गिभ दिनु। ओके, नेक्स्ट, टल अग्लो, सर्ट छोटो, होचो होचो पनि सर्ट हो, छोटो पनि सर्ट नै हो, थिक बाक्लो, थिन पातलो। It's cold season, you have to wear thick socks, बाक्लो मोजा जुराफ, थिन सक पातलो जुराफ। टाइडी सफा, अनटाइडी मैलो, ट्रेडिसनल परम्परागत, मोडर्न आधुनिक। युनिक अनुपम, कमन सामान्य। युनिक हुनु भनेको अद्वितीय हुनु, अर्को नभएको त्यस्तो फरक हुनुलाई युनिक भनिन्छ। कमन भनेको चाहिँ सामान्य खालको कमन। भिक्टोरी विजय, डिफिट पराजय, वेस्ट दुरुपयोग गर्नु, युटिलाइज सदुपयोग गर्नु, वाइड फराकिलो, न्यारो साँघुरो। यसरी हामीले केही शब्दहरू प्रोनाउन्सिएसन सहित अपोजिट्सहरू, अपोजिट मिनिङ आउने शब्दहरू अभ्यास गर्यौं र यो अभ्यास गर्ने चान्स अरूलाई पनि दिनलाई यो भिडियो शेयर गर्न नभुल्नुहोला। Thanks for watching this video. Have a good day. Bye-bye.